सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। संसारका सबै प्राणी सुखी हुन्, सबै निरोगी हुन्, सबैतिर राम्रो मात्र देख्न पाइयोस्, कहीँ कतै पनि कसैले पनि दुःखको भागी हुन नपरोस्। यो उपनिषदको महान सुक्ति सँगसँगै ती महान अग्रज ऋषि सन्त महर्षि जसले यो जीवन र यो जगतका लागि आवश्यक पर्ने महत्त्वपूर्ण ज्ञान रत्नहरू हाम्रो माझमा छोडेर जानुभएको छ, उहाँहरूलाई म हार्दिक नमन गर्दछु। र यसरी नै यो प्रकृतिमा विचरण गर्ने निर्जीव सजीव सम्पूर्ण तत्त्वहरूको रचयिता उनी पूर्ण ब्रह्म परमात्मामा म हार्दिक नमन गर्दै यो शुभ अवसरमा चिन्तन गर्नुपर्छ, मन एकत्रित गर्नुपर्छ, स्थिर गर्नुपर्छ भन्ने जो भाव लिएर यो साँझको समयलाई सदुपयोग गर्दै सत्सङ्गमा जुट्नुहुने आज उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्माहरूलाई म नमन गर्दछु। निरन्तर रूपमा 7 दिन हाम्रा सत्सङ्गमै बितिरहेका छन्। हुन त बिहान उठेदेखि बेलुका सुतेसम्म हामी जे कुरा भेट्छौँ तिनीहरूसँग हाम्रो सत्सङ्ग भएकै हुन्छ। तर कति राम्रा कुराहरू छन्, कति नराम्रा कुराहरू छन्, त्यसलाई छुट्याउनका लागि हाम्रो विवेक कतिको छ, विवेकका पनि तहहरू हुन्छन्, छुट्याउन गाह्रो पर्छ। तथापि यो बेलुकाको समयमा 8 बजेपछि 8:15 को समयदेखि जो हामी सत्सङ्ग गर्छौँ यो भने एउटा औपचारिक सत्सङ्गको परिवेश सिर्जना भएको छ। यसले हामीलाई बिउझाउने काम गरेको छ र जसरी मानिसहरू घाम लागेपछि चराको चिरबिर आवाज कानबाट प्रवेश गरेपछि उज्यालो भयो है भनेर कामतिर निस्कन्छन्, त्यसरी नै हामी पनि अब यो संसारको निद्राबाट बिउजनु पर्छ, किनभने हामी अनवरत यात्रामा छौँ। यात्राको आरम्भ कहिलेदेखि भयो हामीलाई यकिन नभए पनि अत्यन्त लामो हामी यात्रामा छौँ। त्यो यात्रालाई तय गर्दै गन्तव्यमा पुग्नुपर्छ भन्ने कुराको चेतना जगाउने काम हरेक दिनका सत्सङ्गले हामीलाई गरिरहेको छ। सूर्यको प्रभाव रहेको रविवारले गीता जस्तो दिव्य ज्ञान प्रदान गरेको छ। हामी हिमवत खण्डमा बसेका छौँ। यो सृष्टि चक्रलाई चलाउने महान तत्त्व शिवको चर्चामै हाम्रो सोमबार बितिरहेको छ र यो जीवन महाभारत नै हो। यो जीवनको यात्रा, यहाँ अनन्त सङ्घर्षहरू छन्। यहाँ सत्य र असत्यका बीचमा हाम्रो ठुलो युद्ध भइरहन्छ। सकारात्मक र नकारात्मक सोचहरू जुधिरहन्छन्। तर जब हामीले कृष्णलाई साथ लिन्छौँ विजय हाम्रै हुन्छ है। पाण्डवहरू अहिले हामीले सोझो रूपमा बुझ्दाखेरि हामीले इन्द्रिय अथवा पञ्चतत्व जे सम्झौँ हैन, तिनीहरूको पक्षमा हामीले कृष्णलाई राख्यौँ भने, आत्मालाई राख्यौँ भने विजय हुन्छ भन्ने कुरा मङ्गलबारले हामीलाई दिइरहेको छ। र सदैव निरन्तर योगस्थ व्यक्तिको जीवन चरित्र कस्तो हुन्छ त्यहाँ पुग्नुपर्छ भन्ने कुरा हामीलाई बुधबारले दिइरहेको छ कि यौगिक जीवन जिउनका लागि ती योगीका चिन्तनहरू बुधबारले हामीलाई प्रकट गरिरहेको छ।
यसरी त्यो दिनमा आएर जो महात्माहरूले दिव्य ज्ञान दिइरहनु भएको छ र यसरी नै शुक्रबारको दिन अझ दिव्य आत्माको चुरो अर्थात् परमात्मासँगको निकटतालाई चिनाउने काम यो सत्सङ्गले गरिरहेको छ। नियमित रूपमा जाने क्रममा बिहिबार हामी भगवान कपिलदेव र देवहूतिको संवादमा छौँ। असार भित्र सार खोज्न हामी संसारमा आएका हौँ। संसार असार हो। त्यो असारभित्र असारलाई हामीले संसारको असारलाई हामीले कसरी लिन सक्छौँ भन्दा असारमा धान रोप्यो भने मङ्सिरमा हामीले भित्री आए जस्तै यो असारमा कर्म गरेर सार कुरा झिक्नका लागि हामी संसारमा आएका हौँ। निरन्तर रूपमा चलिरहने भएको हुनाले एकछिन पनि नटिक्ने भएको हुनाले न त हामीले यसलाई संसार भनेका हौँ। त्यसैले यो संसारमा आएर मात्र आफ्नो अनुभूति गर्न सक्ने र दिव्य परमात्माको नजिकमा पुग्न सक्ने महत्त्व हामीले प्राप्त गर्ने अवस्था छ। त्यसैले यो संसारको धेरै ठुलो महत्त्व छ र कलीको महत्त्व त्यसरी नै बढेको छ। हामीले निरन्तर रूपमा चर्चा गर्ने क्रममा नछुटोस्, एक दुईवटा कुरा दोहोरियो भने पनि त्यो हामीलाई थाहा पाइयोस् भनेर म केही कुराहरू निरन्तर दोहोऱ्याइरहन्छु। जस्तो मुक्तिका बारेमा हामी चर्चा गरिरहन्छौँ। मुक्ति भन्ने बित्तिकै धेरैले मृत्यु हुनु नै मुक्ति भन्ने ठानेका छन्। शरीर छोडियो भन्ने, शरीरबाट मुक्ति पाइयो भन्ने सम्झिरहन्छन्। तर मुक्तिका 5 वटा सोपान छन्, 5 वटा अवस्था छन् भन्ने कुरा देवहूति र कपिल देवको संवाद हामीले सुनेका थियौँ शालुक्य मुक्तिको बारेमा। त्यो चाहिँ मैले किन दोहोऱ्याएँ भन्दाखेरि मुक्ति 5 प्रकारका हुन्छन् भन्दा हाम्रो मस्तिष्कमा अझ बढी गाढा भएर बसोस् भनेर मैले दोहोऱ्याएको हुँ। अर्को साष्टी भन्ने मुक्ति छ। साष्टी अथवा साष्टी भनेको ईश्वर समान हुन सक्ने, यो शरीर छोडेर। अर्को सालोक्य भनेको त्यो लोकमा पुग्ने, वैकुण्ठमा गएर बस्न पाउने। अर्को चाहिँ हामीले सामिप्य मुक्तिको कुरा गरेका थियौँ, जो चाहिँ ईश्वरका नजिकमा गएर ईश्वरको सेवक बनेर रहने त्यो सामर्थ्य प्राप्त गर्ने मुक्ति। अर्को मुक्ति हामीले सारूप्यको कुरा गरेका थियौँ, ईश्वर समान हुने सारूप्य, त्यो भगवानकै जस्तो स्वरूपमा रहने। र अर्को अभेदमा पुग्ने, अभेद जहाँ पुगेपछि म भन्ने कुरै हराउँछ, आत्मा भन्ने कुरै हराउँछ। जसरी अविरल रूपमा बग्ने गङ्गा नदी बाहिर हामीले कति ठुलो महत्त्व दिइरहेका हुन्छौँ, सागरमा गएर विलिन भइसकेपछि त्यो समुद्र नै हुन्छ। त्यस्तै ब्रह्ममै गएर जीवको एकाकार भएको अवस्थालाई हामीले सायुज्य मुक्ति भन्यौँ। यसरी 5 प्रकारका मुक्तिलाई मैले किन दोहोऱ्याएँ भन्दाखेरि धेरैले यो मुक्तिको बारेमा चिन्तन गरिरहँदा तपाईँहरू जस्तो विद्वानलाई त थाहा हुनसक्छ, तर सबैलाई नहुन सक्छ भनेर गइसकेको कुरालाई पनि मैले दोहोऱ्याएँ। किनभने यो दोहोऱ्याउँदाखेरि अझ बढी बलियो भएर बसोस् भनेर है। त्यसैले यहाँ एकदम गहन चर्चा भइरहेको छ प्रकृति र पुरुषको बीचको एकाकार। मैले यतिखेर प्रकृति र पुरुषको एकाकार हुँदा यस्तो सम्झिरहेको छु कि भगवान शिवजीले अर्धनारीश्वर स्वरूप धारण गर्नुभएको छ। सम्भवतः यो साङ्ख्य नै बुझाएको हो कि जस्तो लाग्छ मलाई। प्रकृति र पुरुषको योग नै यो संसार हो नि त। प्रकृति र पुरुषको योग नै यो विराट ब्रह्माण्ड हो। त्यसको छनक हामीले अर्धनारीश्वरबाट भेटेका छौँ, त्यहाँ भेट्छौँ। ब्रह्माजीले पनि आफ्नो आधा स्वरूपमा स्वयम्भू मनु र आधा स्वरूपमा शतरूपा उत्पन्न गर्नुभएको छ। त्यो पनि के हो भने प्रकृति र पुरुष एउटै स्वरूपभित्र प्रकृति र पुरुष छन् र त्यो एउटा स्वयम्भू एउटा शतरूपा, त्यो पनि अर्धनारीश्वर। भनेपछि हरेक व्यक्तिभित्र प्रकृति र पुरुष छ भन्ने कुराको यति ठुलो गहन चाहिँ चिन्तन दिएको रहेछ। त्यो स्वरूप हेर्ने बित्तिकै हामीले यो विराट ब्रह्माण्डको चिन्तन गर्न सक्छौँ।
त्यो अर्धनारीश्वर शिवजीको, त्यो अर्धनारीश्वर ब्रह्माजीको जुन स्वरूपलाई हामी चिन्तन गर्छौँ, जहाँबाट स्वयम्भू र सत्वरूपा निस्के, जहाँबाट प्रकृति र पुरुष जन्मियो, जहाँबाट त्यो पूर्ण ब्रह्म परमात्मा स्वरूप शिवले आफ्नो अर्धनारी स्वरूप देखाउनुभयो। आखिर यही साङ्ख्यलाई नै बुझाएको रहेछ। यसो विचार गर्दाखेरि यति विशाल र एउटा सिम्बोल, एउटा उदाहरणको रूपमा, एउटा चाहिँ सठिक चिन्तनका रूपमा हामीलाई त्यहाँ दिएको छ। र त्यो पुरुष स्वरूप, त्यो पुरुष र त्यो प्रकृति दुईटाको मेल, दुईटाको संयोग नै यो चाहिँ विराट ब्रह्माण्ड हो। भनेपछि यो ब्रह्माण्ड त्यही प्रकृति र पुरुषको एउटा रचना रहेछ, प्रकृति र पुरुषको खेल रहेछ। यो कहिले पनि नरोकिने खेल, निरन्तर चलिरहने खेल। एउटा बीजबाट यो वृक्ष भनेको विराट ब्रह्माण्ड हो। एउटा बीज कल्पना गरौँ, एउटा पिपलको वृक्ष, र त्यत्रो वृक्ष कहाँ गएर बसेको छ भन्दा एउटा सानो पिपलको दानाभित्र पनि हजारौँ त्यहाँभित्र कति मसिला दाना हुन्छन्। त्यो मसिनो दानाभित्र त्यो पिपलको रुख लुकेर बसेको हुन्छ। त्यो त हामी देख्दैनौँ नि, त्यो बीजलाई त हामीले भेट्दैनौँ। त्यसैले त्यो त्यहाँभित्र लुकेको बीज स्वरूप जुन पूर्ण ब्रह्म छ, त्यसैको खेलबाट यो प्रकृति, त्यसैको खेलबाट पुरुष उत्पन्न भएर यो विराट ब्रह्माण्ड बनेको रहेछ। त्यसैले साङ्ख्य नै सम्पूर्ण यो चाहिँ ज्ञानको आधारका रूपमा हामी भेट्न सक्छौँ कि त्यहाँभन्दा बाहिर केही पनि छैन। अर्थात् एउटा प्रकृति छ, एउटा पुरुष छ। यी दुईवटा तत्त्व नै यो विराट ब्रह्माण्डको स्वरूप हो। त भन्नु, म भन्नु, ऊ भन्नु, यी सब अलग अलग कुरा कर्म र गुणका कारणबाट अलगिएका छन्, तर वास्तवमा ती भित्र एउटै तत्त्व छ भन्ने कुरा, सार कुरा यो साङ्ख्यले बताइरहेको छ, यति सूक्ष्म रूपमा बताइरहेको छ। त्यस्तो चिन्तन गर्ने क्रममा हामी गइरहेका छौँ। मैले अलिकति त्यो साङ्ख्यलाई सम्झिँदाखेरि अहिले मैले यो अर्धनारीश्वरको त्यो चाहिँ स्वरूप लाई हेर्ने प्रयास गरेँ, देखेँ। र त्यो स्वरूप आधा स्वरूप प्रकृति, आधा स्वरूप पुरुष, र त्यो दुईटाको एकाकार रूप यो ब्रह्माण्ड, त्यो कुरालाई मैले यहाँ हेरिरहेको छु। र त्यो विराट ब्रह्माण्ड त्यही प्रकृति र पुरुषको संयोगबाट चलिरहेको कुरा, र यो अर्धनारीश्वर स्वरूप नै छ यो ब्रह्माण्ड भन्ने कुरालाई मैले चिन्तन गरिरहेको कुरा, र यो साङ्ख्यले बताउन खोजेको कुरा, यी दुईवटा तत्त्व दर्शन गराउने हो यसले। त्यो तत्त्वलाई साङ्ख्यले देखाइरहेको छ। र त्यहाँ देवहूतिले, अर्थात् देवहूति जसको बुद्धि नै देवमय बनेको छ, त्यस्ती व्यक्ति, जहाँ कपिल, जसको स्वरूप अलिकति पनि दोष छैन, त्यहाँ निर्मल स्वच्छ त्यो आत्मा स्वरूप छ। त्यो आत्मा स्वरूपमा कपिलदेव, बुद्धि स्वरूपमा देवहूति। तर त्यो देवहूति कहाँ फर्किएको छ? त्यो कपिलदेवतिर फर्किएको छ। अर्थात् जसको बुद्धि आत्मातिर फर्कन्छ उसले गर्ने प्रश्न यही हो। जसको बुद्धि मनतिर, इन्द्रियतिर फर्कन्छ उनीहरूले यो प्रश्न गर्नै सक्दैन। किनभने त्यहाँसम्म पुगेर प्रकृति के हो, पुरुष के हो, अब त्यो पुरुष पनि प्रकृति बिना चल्न सक्दैन, प्रकृतिभित्र बसिसकेपछि त्यसलाई कसरी मुक्त छ भन्न सकिन्छ भनेर त्यहाँसम्म गरेर प्रश्न गर्ने आँटै आउँदैन कि। त्यसैले त्यो आँट किन आयो भन्दा त्यहाँ कपिलदेवतिर बुद्धि फर्किएको छ, अर्थात् देवहूति छ। त्यो देवहूति, त्यो आत्मातिर फर्किएको बुद्धि आम्ने सामने छन्। अर्थात् आत्माको दर्शनका लागि बुद्धि तयार अवस्थामा छ। तर उसलाई के चाहिँ अलिकति कन्फ्युज छ भन्दाखेरि म भनिरहेको छ उसले, म चाहिँ मनुष्य, म देवहूति अथवा म रामप्रसाद भन्ने त्यो अलिकति शङ्का चाहिँ छ। त्यसैले म कसरी ब्रह्म हुँ, कसरी म आत्मा हुँ, कसरी म निरपेक्ष छु, कसरी म अलग छु, त अलग चाहिँ म यो प्रकृतिबाट छु भन्ने कुरामा अलिकति त्यहाँ छ, त्यो बुद्धिलाई भइरहेको छ। त्यो हटेपछि बुद्धि आफै हट्छ।
त्यहाँ बुद्धि तत्त्व नै रहँदैन, बुद्धि तत्त्व नै रहँदैन। त्यो बुद्धि नै हराउने अवस्थामा पुगेको बेलामा गरेको प्रश्न हो। त्यतिखेर अलिकति भकिए कि जस्तो पनि लाग्छ मलाई है। त्यहाँ पुगेर जो देवहूतिले प्रश्न गर्नुभएको थियो त्यसलाई उत्तर दिने क्रममा कपिलदेवले त्यहाँ गएको प्रसङ्गमा के भन्नुभएको थियो भने, अब तपाईँले विचार गर्नुहोस्, यहाँ मैले एउटा उदाहरण दिएँ, जसका 10 वटा घर रहेछन्, गाउँ रहेछ एउटा गाउँ, त्यो 10 वटा घर, त्यो 10 वटा घरको एउटा गाउँ, त्यो 10 वटा घरमा जाने बिजुलीको पावर हाउस एउटै छ, तर घर अलग छन्, बत्ती पनि अलग छन्, कोठा पनि अलग छन्। तर ती अलग छन् भन्दैमा त्यो बत्ती अलग भएको त होइन नि, होइन, बत्ती अलग भएको होइन। त्यो अलग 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 देखिनुको पछाडि भ्रम छ। जसरी अब अलिकति कतिपयले यो कुरा के भनेको होला जस्तो पनि लाग्न सक्छ। आखिर यो विषयमा पसिहाल्यौँ, अलिकति चिन्तन गरौँ र नदी बग्दैछ, विचार गरौँ। यहाँ नदी बगिरहेछ, त्यो नदीको एउटा पारी देखिन्छ, एउटा वारी देखिन्छ। किनारा कतिवटा छन् त्यहाँ? किनारा कतिवटा छन्? 2टा छन्। 2टा किनारा हामी देख्छौँ। नदी बगिरहेछ, नदीको पारीपट्टि पनि एउटा किनारा छ, वारीपट्टि पनि किनारा छ। तपाईँ आँखा बन्द गर्नुहोस् अनि हेर्नुहोस्, र त्यो हेर्दाखेरि के देख्नुहुन्छ भने त्यो पानी बगेको तलको त्यो जमिन छ नि, त्यो जमिन चाहिँ 2टा छैन है। विचार गर्नुहोस् त, माथि 2टा देख्नुहुन्छ तपाईँ, किनारा 2टा देख्नुहुन्छ नदी भएको ठाउँमा, तर त्यो तलबाट हेर्नुहोस् त एउटा डुँड जस्तो छ। त्यो एउटै चिज हो। दृष्टि भ्रम भएको छ नदीको कारणबाट, र 2टा देखिएको छ। त्यस्तै यो जगत यी प्रवाहका कारणबाट अलग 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 देखिएका छन्, तर तपाईँ आँखा बन्द गरेर भित्रबाट सोच्नुहोस् कि त्यो सबै भित्र बस्ने आत्मा चाहिँ एउटै हो। त्यो पारी किनाराको पनि वारी किनाराको पनि आधार भूमि चाहिँ एउटै छ, त्यो एउटै हो, तर दृष्टिले गर्दा त्यो अलग देखिएको हो। त्यो अलग देखिनुको पछाडि पानी बगेको छ। यो संसारमा हामी हरेक कामहरू गर्छौँ नि, त्यो हरेक कामहरूले गर्दा हामीलाई अलग ज्ञाएको छ के। त्यसैले त्यो अलग देखिएको भ्रम हो, सत्य होइन भन्दाखेरि अहिले आजको यो आधुनिक युगमा चर्मचक्षुले हेर्ने मानिसहरूले के भन्छन् हामीलाई भने, यिनीहरू अलिकति दिमागमा सही कुरा नभरिएका मान्छे हुन् भन्छन्। तर जब गहिरिन्छ नि, त्यो गहिरेको मान्छेका लागि चाहिँ यो कुरा सत्य हुन्छ। किनभने हामी गहिरो कुरातिर पस्यौँ नि त, ज्ञानका चर्चा गरिरहेका छौँ नि त। ज्ञान र बुद्धि एउटै होइन। बुद्धि हुन्जेलसम्म परम ज्ञानको बोध नै हुँदैन। बुद्धि त यो विज्ञानसँग सम्बन्धित छ, त्यहाँ तर्क हुन्छ, विज्ञानका कुराहरू हुन्छन्। बुद्धि सिद्धिएपछि विज्ञान सिद्धिन्छ, त्यहाँ विज्ञान सिद्धिएपछि के हुन्छ? अध्यात्म सुरु हुन्छ। आखिर त्यो अध्यात्म पनि विज्ञान नै हो, पराविज्ञान नै हो, तर भौतिक विज्ञान त्यहाँ सिद्धिन्छ। अनि त्यो पराविज्ञानको कुरा हामी चाहिँ नि चिन्तन गर्छौँ, त्यो बुझ्ने प्रयास गर्छौँ। ज्ञान त्यस्तो कुरा भएको हुनाले अलग लाग्न सक्छ। जस्तो विचार गरौँ, हामीले घैला देख्छौँ, अनेक घैला देख्छौँ। एउटा ठुलो, एउटा अलि ठुलो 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 घैला देख्छौँ, अलग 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 देख्छौँ। तर ती अलग अलग देखेको ठाउँमा अब हामी आँखा बन्द गरेर सोचौँ, सानो घैला पनि त्यही माटोबाट बन्यो, ठुलो घैला पनि त्यही माटोबाट बन्यो, विशाल घैला पनि त्यही माटोबाट बन्यो। आखिर ती सबै एउटै माटो हुन्, माटो हुन्, माटो सिवायहरू केही होइनन्। तर गहिराइमा पुगेर हेर्दा पो हामीले यो देख्यौँ त। तर त्यो कुरा नबुझेको मान्छेलाई, माटोबाट घैला बन्छ भन्ने कुरा थाहा नपाएको मान्छेलाई त घैला त घैलै हो नि, ठुलो घैला, सानो घैला, विशाल घैला फरकै हो। त त्यो लेभलमा जानका लागि अध्यात्मको चिन्तनमा जानै पर्छ। त्यसैले हामी अध्यात्मको गहन चिन्तनमा छौँ। त्यसैले यही कुरा बुझाउनका लागि सम्भवतः कपिल देवले भनेको हुनुपर्छ, त्यही कुरा बुझाउनलाई भनेको हो भन्ने मलाई लाग्छ। आमा,
सम्पूर्ण चराचर जगतभित्र छिपेर बसेको, सर्वभूतेषु प्राणीमा रहेको, भूतात्मानं कृतालयम, त्यो घर बनाएर बसेको भित्रको जो आत्मा हो नि, म सबै भित्र बस्ने जो आत्मा हो त म एक हुँ। त्यसैले यो विशाल ब्रह्माण्डको जो आत्मा छ, तपाईभित्रको, ऊभित्रको, अनेक भित्रको, रुखभित्रको, जराभित्रको अथवा किराभित्रको जो आत्मा छ, जति पनि प्राणी जगत छन्, ती सबैको आत्मा म हुँ आमा। तर यो हेर्ने दृष्टि नबनेसम्म मलाई कसरी देख्छ मान्छेले, र यो ब्रह्माण्ड त्यही आत्माको बाहिरी स्वरूप हो भन्ने कुरा कसरी थाहा पाउँछ मान्छेले। त्यसैले तपाईँ त त्यहाँसम्म पुग्नु भएको छ, मैले त्यहाँसम्मको कुरा गरेको छु। त्यसैले दान, मान र मित्रताको व्यवहार, अर्हयेत दान मानाभ्याम मैत्रा अभिन्नेन, यहाँ अभिन्नेन चक्षुषा। त्यसैले अभिन्न हृदयले तपाईले कसैलाई केही कुरा दिँदै हुनुहुन्छ नि, त्यो कसलाई दिएको विचार गर्नुहोस् त। एउटा जोगी आयो माग्नलाई, काम गर्न नसकेर मेरो घरमा माग्न आयो भन्ने ठानेर दिनुहुन्छ भने तपाईँको कुरा हो, तर त्यो माग्न आउनेवाला पनि तपाईँ नै हो, किनकि आत्मा त एउटै हो नि। त्यसैले सबैप्रतिको सम्मान, सबैप्रतिको मित्रताको व्यवहार, आफू जस्तै आत्मवत् सर्वभूतेषु, ती सबैलाई आफू देख्नुहोस्, आफू देख्नुहोस्, त्यो दृष्टि बनाउनुहोस्, अनि मात्र तपाईँले परमात्मालाई देख्नुहुन्छ। त्यो दृष्टिले देख्छ। त्यहाँसम्म नपुगेको, सबैलाई आफू जस्तै आफू नै हो भन्ने कुरा तपाईँ देख्न सक्नुहुन्न भने त्यो रचना गर्नेवाला ब्रह्म तपाईँले देख्न सक्नुहुन्न। तपाईँले आत्मा छ भन्नुहुन्छ, बोध गर्नु होला, तपाईँले तपाईँको आत्माको बोध गर्नु होला, तर ती तपाईँको मात्रै आत्मा होइन, एउटा यो सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म, ती सबै भित्र रहनेवाला एउटै परमात्मा हो भन्ने त नबुझेसम्म कसरी देख्न सक्छ र? अरू रुँदा हाँस्ने मान्छे पनि त छन् नि। त्यसैले अरू रुँदा किन हाँस्छ ऊ, मलाई परेको होइन भन्न ठान्छ, किनभने उसको संवेदनामा त्यो उभित्रको संवेदना आइपुगेको छैन, जोडिएको छैन, त्यो दृष्टि बनेको छैन। त्यसैले त्यो भावले अर्चना गर्नुहोस् आमा, त्यो भावले पूजा गर्नुहोस्, त्यो भावले ध्यान गर्नुहोस्, त्यो भावले चिन्तन गर्नुहोस्, अनि आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, त्यहाँ त पुगिहाल्नुहुन्छ तपाईँ। किनभने तपाईँ विवेकशील प्राणी हो, विवेकशील प्राणी हो। विचार गर्नुहोस् आमा, जीवाः श्रेष्ठा यजीवानां ततः प्राण वृतः शुभे ततः सचित्ता प्रवराज ततश्चेन्द्रिय वृत्तय। विचार गर्नुहोस् आमा, यी ढुङ्गा मोडा यी पदार्थहरू जति पनि देख्छौँ हामी, तिनीहरूभन्दा जीव श्रेष्ठ हुन्, अथवा यी अचेत पदार्थहरू छन् नि, ढुङ्गो मुडो हैन, माटो, यी अचेत पदार्थ हुन्, पदार्थ हुन्। त्यसभन्दा जीवाः श्रेष्ठा, त्यसभन्दा श्रेष्ठ चाहिँ के हो भन्दा वनस्पति आदि गरौँ न, अब जीवहरू हुन्, ती घाँस पात साग अलि श्रेष्ठ हुन्, त्यो अलि उत्तम हुन्। यहाँ भेदभावका लागि उत्तम र अनुत्तम भने होइन, गुणको कारणले भने हो। यी गुणका दृष्टिले अलिक सचेत अवस्थाका चिज हो, र यिनीहरूभन्दा जङ्गम प्राणी अथवा हिँड्ने प्राणीहरू
श्रेष्ठ हुन्, सचित्ता, त्यो मन मन भावना भएका, इन्द्रिय वृत्ति इन्द्रियहरू रहेका प्राणीहरू श्रेष्ठ हुन्। त्यसमा पनि जोसँग मन छ त्यो मन भएको प्राणी अझ श्रेष्ठ हो। त्यसभन्दा पनि उहाँ के भन्नुहुन्छ भने स्पर्शेन्द्रिय ज्ञान भएका प्राणी श्रेष्ठ हुन्। जस्तो रुखहरू बिरुवाहरू भनेको नि स्पर्श मात्रै थाहा पाउने, तिनीहरू श्रेष्ठ मानिन्छन्। हेर्नुहोस् त्यो कहाँ छ मनुष्य, विचार गर्नुहोस् कुन श्रेष्ठतामा रहेको छ मनुष्य। उहाँ के भन्नुहुन्छ भने तत्रापि स्पर्शवेदिभ्य प्रवरा रसवेदिन, त्यो स्पर्श इन्द्रिय भन्दा माथि स्पर्श मात्रै इन्द्रिय, एउटा मात्रै इन्द्रिय भएका प्राणीहरू छन् नि, वनस्पति प्राणी, त्यसभन्दा अझ माथि रसको अनुभूति गर्ने, रसको अनुभूतिबाट त्यो इन्द्रिय रस ज्ञानेन्द्रिय भएका प्राणीहरू अझ श्रेष्ठ हुन्। माछा आदिलाई भनेको हो यो। त्यसभन्दा माथि रस ज्ञान भएका भन्दा पनि त्योभन्दा अलि माथि गन्ध, तेभ्यो गन्धविदः श्रेष्ठा, सुँघेर चाल पाउने जुन इन्द्रिय छ त्यो इन्द्रिय भएको प्राणी अझ श्रेष्ठ हुन्छ। भ्रमरा आदि गरिएकालाई भनेको गुणको दृष्टिले उसले अझ बढी धेरै कुरा थाहा पाउँछ भनेको नि, अझै धेरै कुरा थाहा पाउन सक्ने क्षमता हुन्छ। त्यसमा पनि गन्धको ज्ञान भएका भन्दा, बास्नाबाट चाल पाउने भन्दा शब्द ज्ञान भएका के सुनेर थाहा पाउने जो सर्प आदि गरिएका छन् तिनीहरू अझ श्रेष्ठ छन्। रूपभेद विदस्तत्र ततश्चोपयतो अतः, त्यसभन्दा माथि अझ बढी जान्ने, अझ बढी सचेत प्राणीमा कहाँ पुगिन्छ भन्दा रूपको ज्ञान भएका के देख्दै चाल पाउनेवाला जो काग आदि गरिएका पशुपन्छीलाई हामीले पन्छीहरूलाई सम्झ्यौँ, त्यसभन्दा पनि श्रेष्ठ अथवा त्योभन्दा पनि उच्च, त्योभन्दा पनि बढी कुरा थाहा पाउनेवाला को हुन् त भन्दा ततश्चोप भयतोदतः, दुवैतिर दाँत भएका जो प्राणीहरू छन् त्यो अझ बढी सचेत हुन्छन्, अझ बढी धेरै कुरा उनीहरूले चाल पाउँछन्। त्यसभन्दा पनि श्रेष्ठ चतुष्पादस्ततः द्विपाद, चार पाउ भएका प्राणी अझ बढी श्रेष्ठ मानिन्छन्। त्यसभन्दा पनि माथि दुई पाउ भएका प्राणीहरूलाई अझ श्रेष्ठ मानिएको छ। त्यो श्रेष्ठ भनेको विशेष गुण तिनीहरूमा हुन्छ, अथवा धेरै कुरा थाबर भन्दा उनीहरूसँग त केही कुराको पनि बोध नहुने भएको हुनाले जड भनेको नि त्यो ढुङ्गा माटो आदिलाई, तिनीहरूलाई ती पदार्थहरूलाई आत्मा भए तापनि तिनीहरूसँग त्यो चेतना छैन। त्यहाँदेखि घुम्दै आउँदाखेरि अब कहाँ पुग्यो भन्दा दुई पाउ बाटो, यी विशिष्ट प्राणीहरू हुन्। त्यसमा पनि विचार गर्नुहोस्। ततः वर्णाश्च चत्वारस, अब अहिले चार वर्णको कुरा गर्यो भने धेरै मान्छेहरू बडा विचित्रको धर्मशास्त्र भेदभाव गर्ने भन्ने पुग्छन् र यो कहाँबाट आयो भन्ने कुरामा विश्लेषण गर्न पुग्दैनन्। महाभारतको शान्ति पर्व पढ्यो भने त्यो कुरा थाहा हुन्छ। सत्ययुगमा एउटा मात्रै वर्ण थियो, त्यो को थियो? ब्राह्मण। अथवा ब्राह्मण भनेको के हो? सत्य र धर्ममा निष्ठ रहेर सत्कर्ममा ब्रह्मसँग चिन्तन गरिरहने, त्यसैमा चाहिँ गुण कम हुँदै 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 अरू वर्णहरू आएका हुन् भनेर त्यहाँ देखाउँछ। अब अहिले हामी अलग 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 पारेर हेर्न थाल्छौँ, क्या टुक्रालाई हेर्छौँ। यो सानोभन्दा किन ठुलो भयो, यो ठुलो घैला किन बनाएको, सानो घैलालाई चाहिँ किन हेपेर सानो बनाएको भन्न थाले, होइन? त्यो किसिमको एउटा चिन्तन आयो। त्यही महाभारतको शान्ति पर्वले यो कुरा खुलस्त भनेको छ। त्यही जसलाई ब्रह्ममा सदैव निरत रहने जो प्राणी थियो, त्यही प्राणी आफ्नै गुणका कारणबाट अलिक तल आउँदै शूद्रसम्म पुग्यो। त्यही हो, त्यही एउटै हो, वृक्ष एउटै हो, बीज एउटै हो।
एउटाले अर्कोलाई गाली गर्नु भनेको आफैलाई गाली गर्नु हो। त्यहाँसम्म जानका लागि प्रयत्न गर्नुपर्छ। त्यो कुरा चाहिँ अलिकति ओझेलमा परेको कुरा, त्यो चिन्तनमा नगएको हुनाले त्यो कुरा आएको हो। ती 4 वर्णमा पनि ब्राह्मण श्रेष्ठ किन भनेको भने हेर त यी ब्राह्मणहरू आफैलाई ठुलो बनाउँछन् भनेको कुरा भन्छन्। तर ब्रह्मविद ब्रह्मैव भवति, जसले ब्रह्मलाई जानेर निरन्तर। यहाँनिर के बुझ्नुपर्छ भने हामी वेदका शब्द भन्छौँ नि, वेदका शब्द पुराणका शब्द भनेका के हुन्? ती भनेका देवता हुन्, शब्द नै देवता हुन्। अग्निश्च पृथ्वीश्च भनेपछि अग्निश्च भने चाहिँ अग्नि भनेको के हुन्? देवता। पृथ्वीश्च पृथ्वी भनेको देवता, सबै देवता हुन्। त्यो जसको हृदयमा त्यो मन्त्र रूपी देवता र ब्रह्मका बीचमा एकाकार भइरहन्छ, त्यो सन्त हुन्छ के। सन्त कसलाई भन्ने? सन्त भनेको अविच्छिन्न रूपमा उसको मन बुद्धि र चित्त ब्रह्ममा रहिरहन्छ। अविच्छिन्न रूपमा ती वेदका शब्दहरू भित्र, ती वेदका शब्द पुराणका शब्दहरूको संयोजन ब्रह्मसँग भइरहन्छ। त्यसैले पुराण 3 प्रकारले हामी सुन्छौँ। भौतिक रूपमा सुन्छौँ, कृष्णले लडाइँ गरेको देख्छौँ। आध्यात्मिक रूपमा देख्छौँ, त्यो आफैभित्र घटित हुन्छ। कृष्ण आत्मा हो, त्यहाँ चाहिँ कंस र के अरे त्यो कौरव र पाण्डवहरू, अनि हामी सकारात्मक र नकारात्मक हाम्रा वृत्तिहरू हुन् हाम्रा। अनि त्यो हेर्न थाल्छौँ हामीले, होइन? जहाँ कृष्ण प्रबल हुन्छ, आत्मज्ञान प्रबल हुन्छ, त्यहाँ चाहिँ नि कौरवहरूको विनाश हुन्छ क्या। कौरवहरूको विनाश हुन्छ, अथवा मोह लोभको विनाश हुन्छ। जब हामी आत्मज्ञानको रूपमा पुग्छौँ, त्यहाँ के हुन्छ भने त्यहाँ कौरव पनि, त्यहाँ पाण्डव पनि मिथ्या हुन्छ। सत्य केवल ब्रह्ममय हुन्छ। त्यही मात्रै परमहंस हुन्छ। त्यसैले त्यो लेभलको जो भागवत आज परीक्षित भन्नु पर्यो, सुखदेव हुनु पर्यो, अनि मात्रै त्यो भागवत हुने भयो। त्यो भागवत सुन्न त मान्छे आज जानै सक्दैन। त्यो भागवत भन्ने पाउन पनि गाह्रो, अनि सुन्ने पनि पाउन गाह्रो। 15 मिनट बस्न त कति गाह्रो हुन्छ। त्यो चिन्तनमा पुगिसकेपछि नपुग्दाखेरि हामीलाई कति झन्झट र झमेलाहरू शरीरले झेल्नु परिहाल्छ के। त्यसैले 4 वर्णमा ब्राह्मण श्रेष्ठ हुन् भन्ने कुरा बुझाउनका लागि मैले यी कुराहरू गरेको है। ब्राह्मण यहाँ अहिले हामीले जसलाई ब्राह्मण भनिरहेका छौँ त्यो भनिया होइन, ब्रह्ममा तल्लीन भएको व्यक्तिलाई। त्यो ब्राह्मणमा पनि वेदलाई निर्निमेष बुझ्नेवाला, वेद जान्ने ब्राह्मणमा पनि भनेपछि ब्राह्मण के रहेछ? निरन्तर रूपमा वेदभित्र गहन चिन्तन गर्ने व्यक्ति। थाहा पाइहाल्यो, वेद भनेको ज्ञान, वेद ज्ञानै धातुबाट बन्छ है। त्योभन्दा पनि श्रेष्ठ कसलाई मान्ने भन्दा जसले हरेक शब्दको अर्थ त गर्न सजिलो छ है, अर्थ त भन्न सजिलो छ, त्यसको तात्पर्य भन्न पो गाह्रो छ त, तात्पर्य खोल्न पो गाह्रो छ त। त्यो तात्पर्य जसले बुझ्छ त्यो श्रेष्ठ हुन्छ। त्यो तात्पर्य बुझ्नेहरूभन्दा पनि कसलाई श्रेष्ठ मान्ने भने जसले हरेक ठाउँमा त संशय आउँछ नि, शङ्का आउँछ नि, कसरी यो शरीर चल्दैछ, म चल्दैछु, तर यो शरीर आफै चलेको होइन है, यो शरीर बाहिरको शरीर चल्या होइन, कसरी, के कारणले भनेपछि ए बाबा यहाँभित्र इन्द्रियहरू छन्, जो मान्छे मृत्यु हुँदाखेरि त्यो सबै निस्किएर जान्छ, अनि यो चल्दैन होइन। त्यो मेसिन अफ गरेपछि, मेसिन बन्द भएपछि सब कुरा बन्द भए जस्तै त हो नि। यो शरीर त इन्जिन मात्रै हो। त्यो कुरा त मृत्यु भएको ठाउँमा गएर हेरेपछि थाहा हुन्छ, अथवा मिल चल्दै गरेको बेलामा हेर्ने, अनि त्यहाँ गएर स्विच अफ गरिदिने बित्तिकै के हुन्छ? मिल बिस्तारै बन्द हुन्छ। त्यो चलाउनेवाला त त्यो इन्जन रहेछ नि भित्र, त्यस्तै इन्जन त हाम्रो शरीरभित्र छ भनौँ। अनि त्यसलाई पनि चलाउनेवाला अर्कै छ भनेपछि कसरी? हरेक प्रश्नहरू उठिरहन्छ। त्यो संशयलाई निराकरण गरिदिने व्यक्ति जो हो, त्यो क्षमता जोसँग रहन्छ त्यो अझ बढी श्रेष्ठ हुन्छ। संशय निवारण गर्ने भन्दा ठुलो को हुन्छ? अब अझै हेरौँ, त्योभन्दा पनि उत्तम कसलाई मान्ने? यो ठुलो भन्ने कुरा, सानो भन्ने कुरा अलग कुरा हो। त्यो चाहिँ यो संसारको अस्तित्वलाई बुझ्नेलाई भनेको नि। त्योभन्दा उत्तम कसलाई भन्ने त भन्दाखेरि वर्णाश्रम धर्मको पालना गर्ने, जसले जुन कर्ममा बसेको छ
त्यो कर्मको धर्म निर्वाह गर्नका लागि बोल्ने होइन, व्यवहारमा उतार छ, त्यो विशेष श्रेष्ठ हुन्छ। त्योभन्दा पनि त्यति बुझिसकेर पनि आचरणमा बस्नु पर्यो नि। कति ठुला कुराहरू मान्छेहरूले आज गर्छन्, तर उसको व्यवहारमा गएर निहाल्यो भने हामीलाई उदेक लाग्छ, अचम्म लाग्छ, अनि हामी आफै संशयमा पर्छौँ नि त, होइन? हामीले ठुला भनेका मान्छे, हामीले योग्य भनेका मान्छेहरूमा पनि कहिले कहिले द्वैतता हामी देख्न सक्छौँ। त्यसैले जसले त्यो धर्म निर्वाह गर्छ, वेदको विधिलाई र त्यो नियमलाई हुबहु पालना गर्छ, त्यो अझ श्रेष्ठ ब्राह्मणमा पनि, यिनीहरूमा पनि, त्यो ब्राह्मणमा पनि अब यहाँ आसक्त हुन्छ। कस्तो आसक्ति हुन्छ भने संसारतिर फर्किएकामा पनि आसक्ति हुन्छ। अब त्यो संसारबाट विरक्त भएर आत्मातिर फर्किएकोमा पनि केही आसक्तिहरू रहन्छन्। म ठुलो जान्ने, म योग्य, मैले यो कुरा त्यागेँ, मैले यो कुरा छोड्ने, थाहा पाएँ नि, मैले थाहा पाएको हुनाले छोड्ने कुरा त गरिरहेछ त। त्यो स्वतः छाड्ने व्यक्तिले कुरै गर्दैन, कुरै गर्दैन। सुखदेव म ज्ञानी हुँ त्यसैले म जङ्गलतिर पसेँ भन्नुभयो सुखदेवले कहिले कसैलाई? त्यो स्वतः जानु हो। त्यसैले त्यो आसक्ति, ज्ञानको आसक्ति पनि संसारको आसक्ति पनि, त्यो दुवै प्रकारका आसक्तिबाट बाहिर निस्कने कुन बेलामा आउँछ भने ज्ञानको आसक्ति हुनुपर्छ। त्यसभित्र डुब्दा डुब्दै डुब्दा डुब्दै त्यो बिर्सन्छ, गङ्गाजी त्यो सागरमा गएर विलिन भए जस्तै। र त्यसमा पनि निष्काम भावले आचरणमा जो उत्रिरहन्छ त्यो सबैभन्दा उत्तम हुन्छ। कति भन्ने यसमा? अब यसमा फेरि के भन्नुहुन्छ उहाँले भन्दा अझ उत्तम, तस्मान मय्यर्पिता शेष क्रियार्थात्मा निरन्तर। एउटा बाटो हिँड्दै गर्दाखेरि जङ्गलतिरबाट एउटा बुवासो आयो, लट्ठीले कुट्न खेद्ने होइन, त्यहाँ त्यो मै हो है, त्यो पनि कुनै जन्म म पनि भएँ, त्यसको आत्मा र मेरो आत्मा फरक छैन भनेर उसलाई पनि के चाहेको छ, उसले आफैलाई समर्पण गर्नु परे पनि ऊ जो हिचकिचाउँदैन त्यतिखेर त्यो निष्काम बनिसकेका हुन्छ क्या। त्यो अवस्थामा पुगेको व्यक्ति अझ उच्च हुन्छ। र कुनै कुरामा पनि समदर्शी पुरुष, कहीँ कतै पनि आफूभन्दा अलग नदेख्ने, सम देख्ने जो व्यक्ति हुन्छ, त्यहाँभन्दा ठुलो र त्यहाँभन्दा उच्च किसिमको अर्को प्राणी हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले आमा, तपाईँ यो संसारमा आएका प्राणी मध्येको उत्तम प्राणी, त्यसैले तपाईँ समदर्शी बन्नका लागि अघि मैले भनेका कुराहरूलाई याद गर्नुहोस्। उच्चता केले हुँदो रहेछ? उच्चता ज्ञानले हुन्छ। उच्चता केले हुन्छ? उच्चता आचरणले हुन्छ। त्यसैले यहाँ ठुलो सानो अरू कुराबाट छैन, ठुलो सानो ज्ञानबाट छ। त्यो पनि ज्ञानबाट पनि ठुलो सानो त हामीले संसारका व्यक्तिले हेरेर भन्ने हो, उसले त भन्दैन। आँपले म आँपको रुख हुँ भनेर कसैले कहिले भनेको छैन, पिपलले भनेकै छैन। ऊ आफ्नो गुण छ, आफ्नो गुणमा ऊ सधैँ विराजित छ। कोही आएर छारीमा बसे पनि खुसी छ, कोही नबसे पनि खुसी छ, कसैले काटे पनि खुसी छ, नकाटे पनि खुसी छ, किनकि उसले आफ्नो कर्म गर्न कहिले पनि छोड्दैन। त्यसैले त्यो कर्ममा रहने जो निष्ठा छ नि, त्यहाँभन्दा ठुलो मय्यर्पित, ममा समर्पित भएको, ममा समर्पित भएको जुन प्राणी हो, त्यहाँभन्दा ठुलो अर्को कोही हुँदैन आमा। यति कुरा गहन रूपले उहाँले बताउनु भयो। मय्यार्पितात्मनः पुंसो मयि सन्न्यस्त कर्मण, मयि सन्न्यस्त कर्मण, अथवा आफ्नो चित्तलाई, अब यहाँनिर मैले पटक पटक यो चित्तको कुरा गरिरहेको छु। के हो भने मनले सङ्कल्प गर्छ, बुद्धिले निश्चय गर्छ। बुद्धिले निश्चय गरेको कुरालाई चित्तले चिन्तन गर्छ। चित्तको काम चिन्तन गर्नु हो कि
मनले सङ्कल्प गर्छ, त्यसलाई पर्गेल्ने काम बुद्धिले गर्छ। त्यो पर्गेलिएको चिज जीवनका लागि, जीवका लागि छ या संसारका लागि छ भनेर चिन्तन गर्ने काम कसले गर्छ? चित्तले गर्छ। त्यो चित्त जब मतिर फर्कन्छ नि, उसले संसारलाई त सम्झिँदैन नि। मतिर फर्किसक्यो, मतिर चित्त फर्कन्छ स्वत कि त्यहाँ बुद्धि छैन, अब तर्क छैन। त्यो तर्क आउट भइसक्यो, तर्कको भन्दा मास्तिर गइसकेपछि अब तलको कुरै हुँदैन। त्यहाँ संशय पनि छैन, त्यहाँ भ्रम पनि छैन। त्यसैले त्यो भ्रम र संशयबाट मुक्त भएको जो चित्त छ नि, त्यो ममा समर्पित भइसकेपछि अब त्यो लय भइसक्यो। बग्दै गरेको बागमती नदी समुद्रमा मिसिसक्यो। त्यहाँ कसरी भेद आउँछ? यो गङ्गा, यो कोशी, यो बागमती कहाँबाट भेद आउँछ? यही त हो सन्यास। मयि सन्न्यस्त कर्म। र यसरी निर्भेद भएर जसले मेरो पूजा गर्छन्, मेरो चिन्तन गर्छन्, चित्तले अब त्यो चित्तमा त्यहाँ पुगिसकेपछि पनि यो संसारमा रहेपछि त कर्म त गर्नु पर्यो नि। हामीले जानेर पनि गरिरहेछौँ, नराम्रो पनि नजानेर पनि गरिरहेछौँ, सास त फेर्दैछौँ त। स्वतः रूपमा कर्म भइरहेछ। अनि हरेक क्रियाकलाप हामी खाने बस्ने कर्महरू गर्छौँ, ती सबै कुरा अकर्ता भएर मैले गरेको हुँ भन्ने त्यो विलय गरेर समदर्शी भई आत्माले त्यो गर्दैन, गर्ने गराउने सब प्रकृतिको काम हो। छोइदियो प्रकृति चल्ने हो। त्यसैले त्यो समदर्शी पुरुष संसारको सर्वोत्तम व्यक्ति हो, सर्वोत्तम प्राणी हो। त्यो चिन्तनमा तपाईँ हुनुहुन्छ। त्यसैले तपाईँ आफूलाई सर्वोत्तम प्राणीको रूपमा उतार्नका लागि तपाईँको व्यवहार र आचरणमा तपाईँ लाग्नुपर्छ। जुन मार्गमा जानका लागि तपाईँले मलाई प्रश्न गरिरहनु भएको छ। फेरि पनि यी कुराहरू यहाँ के हुन्छ भन्दा, कानले सुन्छ, सुन्ने काम कानको हो, तर बुझ्ने काम त कानको होइन नि। कानले त बुझ्ने होइन नि, सुन्ने काम गर्छ। त्यो कहाँ पुग्छ भने उसले मनमा लगेर छोडिदिन्छ। मनले कहाँ लगिदिन्छ? सङ्कल्पमा पुर्याएपछि यो ठिक हो कि बेठिक हो त भनेर बुद्धिमा पुर्याइदिन्छ के। बुद्धिले निर्क्युल गर्छ। त्यसमा चाहिँ निश्चय गर्ने काम निश्चयात्मिका बुद्धिले निश्चय गर्छ। उसले निश्चय गरेर फिल्टर गरेर कहाँ राखिदिन्छ? चित्तमा लगेर राखिदिन्छ। अब त्यो चित्तले के गर्छ? यो बुद्धिले ल्याएको कुरा फेरि मलाई संसारतिर लाने कुरा लिएर आयो कि संसारबाट पार गराउने कुरा लिएर आयो भनेर त्यसलाई निर्क्युल गर्नका लागि, त्यो विषयमा चिन्तन गर्नका लागि अनि त्यो चित्तले काम गर्न थाल्छ कि चित्तले काम गर्न थाल्छ। त्यो चिन्तन गर्दै गर्दै त्यस्तो चिन्तन आत्मा र परमात्माको चिन्तनतिर जब पुग्छ, त्यतातिरको चाहिँ नि कुरा यो बुद्धिले गरिरहेको छ भन्ने कुरा थाहा पाएपछि उसले सबै कुरा बिर्सिएर त्यो गराउनेवाला जो आत्मा छ नि, त्यो आत्माले सबै कुरा गरिरहेको छैन। उसले त साक्षीका रूपमा हेरिरहेछ। मनले के सोचिरहेको छ, बुद्धिले के सोचिरहेको छ, चित्तले के चिन्तन गरिरहेको छ, त्यो सब कुरा हेर्नेवाला मात्रै हो। त्यो कर्ता होइन। आत्मा कर्ता होइन, यही भ्रम छ कि म गर्दैछु भन्ने। त्यसैले कर्ता होइन। त्यो कर्ता भोक्ता सब त्यही प्रकृतिकै कुराहरू हुन्। सबै कुरा जीव भोक्ता बनेको छ।
जीव हुने बित्तिकै त्यो भोक्ता हो, तर त्यो जीवभित्रको जो आत्मा छ आफैमा त्यो के होइन, भोक्ता होइन कि कर्ता पनि होइन। गर्ने गराउनेवाला प्रकृतिबाट सबै कुरा चलिरहेका छन्, त्यहाँसम्म पुग्ने कुरा चाहिँ गहन छ आमा। त्यसैले मनसै तानि भूतानि प्रणमेत बहुमानयन ईश्वरो जीवकलया प्रविष्टो भगवान इति। के भन्नुभयो भने यो ईश्वर अथवा परमात्मा अथवा त्यो ब्रह्म आत्मा रूपले सबै प्राणीमा विराजमान छ भनेपछि सबै प्राणी के हुन्, ब्रह्म हुन्। किनकि त्यो भित्र बसेको त्यही ब्रह्म छ नि त। त्यो भाव मनले बुद्धिले ग्रहण गर्नु पर्यो कि परेन? त्यो ग्रहण गरेन भने त मनस्यन्यत वचस्यन्यत भन्छौँ नि हामी। मनले एउटा कुरा सोच्यो, वचनले अर्कै कुरा बोल्यो, कार्यस्यन्यत व्यवहार अर्कै छ, त्यो अलग अलग हुन्छ। मनस्येकम वचस्येकम कार्यस्येकम, मन वचन र कर्मले एकै हुने त त्यतिखेर मात्रै हुन्छ जब त्यो चित्त ईश्वरमा समर्पित हुन्छ र सबै भित्रको आत्मा एउटै हो है भन्ने भाव जागृत हुन्छ। सबैलाई ईश्वर तुल्य सम्झिएर आत्माले